नमस्कार, पूर्वेली आवाज को आज को संस्करण में यहाँहरुलाई स्वागत छ। छुर्पी स्वादिलो मात्र होइन, चपाई रहँदा आनन्द लाग्ने दुग्धजन्य परिकार हो। यही परिकारले अहिले पूर्वका पहाडी तथा हिमाली जिल्लाका बासिन्दा जीवनस्तर उकास्दै आएका छन्। छुर्पी नेपाली जनतामा मात्र नभई यसको लोकप्रियताले भारतदेखि जापान हुँदै अमेरिकासम्म नागरिकहरूलाई लोभ्याएपछि अहिले छुर्पी पूर्वेली जनताका लागि गतिलो आय स्रोत बनेको छ। पूर्वका पहाडी तथा हिमाली जिल्लामा गाई भैँसी र चौरी गाईको दुधबाट उत्पादित छुर्पीले तेह्रथुमका एक बासिन्दाको भाग्य नै चम्काएको छ। रोजगारीको सिलसिलामा विदेशमा समेत भौतारिएका उनले अहिले तेह्रथुममा खोलेका नमुना छुर्पी उद्योगले नै उनको जीवनलाई नमुना बनाइदिएको छ भने धेरैका लागि उदाहरण पनि बनेका छन्। एक रिपोर्ट। तेह्रथुमको लालीगुराँस नगरपालिका चार साबिक फुलेकका 48 वर्षीय देवेन्द्र पौडेल छुर्पी बिक्रीबाट वार्षिक 50 लाख आमदानी गर्ने गरेका छन्। 2 वर्ष अघिबाट व्यावसायिक छुर्पी उद्योग सञ्चालन गरी पौडेलले मनग्य आमदानी गर्न थालेका हुन्। करिब 14 वर्षसम्म वैदेशिक रोजगारीमा रहे पनि सोचे जस्तो धन कमाउन नसकेपछि निराश भएर आफ्नै गाउँ फर्किएका लालीगुराँस नगरपालिका चार फुलेकका देवेन्द्र पौडेलले इलामको नामसालिङमा 2 वर्ष दुधबाट बन्ने परिकार बनाउन सिके। सिकेको सिपलाई प्रयोगका लागि 2073 असोजमा गाउँका साथीहरूसँग सल्लाह गरेर उनले नमुना छुर्पी उद्योग खोले। आफन्त र साहुसँग करिब 5 लाख ऋण गरी छुर्पी बनाउन चाहिने आवश्यक औजार र सामग्री खरिद गरेर निरन्तर छुर्पी बनाउन थालेसँगै उनको आमदानीको बाटो खुलेको हो। छुर्पीको वार्षिक मैले 4 लाख आमदानी गरेको छु र भ्यूको पनि साथै 2 लाख रुपियाँ आमदानी मन्थली भनौँ न। सन्तुष्ट छु, मलाई कुनै गुनासो छैन। घर परिवार चलाइरहेको छु यही कारोबार गरेर र यहाँ भएका कृषकहरूलाई पनि खुसी राखेको छु र काम गर्नेहरू पनि अहिलेसम्म खुसी नै छन् म। र यही कारोबार गर्दै मैले घडेरी पनि जोडेँ, अब डेरी त्यहाँ सार्नलाई म खोजिरहेको छु। यो गाउँको कृषकले सबै महिला नै दिइरहेछ दुध र महिनामा सबै चुक्ता गरिरहेको छु कृषकहरूलाई, खुसी नै छन् कृषकहरू पनि। र भर अभर महिनामा 10,000-20,000 मैले दिइ पनि रहेको छु बिचमा र कृषकहरूलाई साथ पनि छ मबाट। नमुना छुर्पी उद्योग नामको उद्योग दर्ता गरी सञ्चालनमा ल्याएको देवेन्द्रको उद्योगमा 3 जनाले रोजगारी समेत पाएका छन्। कामदारहरूमा 2 जना इलामका छन् भने 1 जना स्थानीय केबुक गाउँका छन्। उनीहरूको मासिक 15,000 पारिश्रमिक रहेको छ। मलाई ठिकै छ, मैले घर पाए म काम गरिरहेको छु, म यहाँको मासिकले मेरो घर परिवार त चलिरहेको छ। विचार त खासै छैन र पनि अब अहिले घर पाए म काम मैले गरिरहेको छु, त्यही कारणले गर्दाखेरि अब होइन मान्छेहरू चाहिँ विदेश गइरहेछ तर मैले चाहिँ घर पाए म रोजगार पाइरहेको छु। इच्छा शक्ति, जोस र जाँगर भए स्वदेशमै आत्मनिर्भर बन्न सकिन्छ भन्ने गतिलो उदाहरण बनेका पौडेलको उद्योगमा अहिले फुलेक बस्तीका 65 घरदुरी किसानहरूले प्रत्येक दिन 600-800 लिटरसम्म दुध ल्याउने गरेका छन्। उनले गाईको दुधको प्रति लिटर 35 र भैँसीको 45 रुपियाँ भुक्तान गरिरहेको दुध उत्पादक किसान पुखमान पौडेलले बताए। दिनौँ दुध 40-45 लिटरसम्म ल्याउँछु डेरीमा, मासिक आमदामी 45,000-50,000 हुन्छ। म पहिले माथि डिडिसीमा दिन्थेँ, डिडिसीमा दिँदा दिँदै अब त्यहाँ भुक्तानी पनि हुन छोड्यो, महिना 3 महिनामा सम्म भुक्तानी हुन छोड्यो दिन छोड्यो होइन। अनि त्यहाँबाट चाहिँ यहाँ न दुग्ध के अरे नमना छुर्पी फ्याक्ट्री खुल्यो, त्यहाँ खुलेपछि मैले चाहिँ लगभग यहाँ त्यहाँ चाहिँ महिना पछि सेलरी पाएकै छु, राम्रै भएको छ। त्यस कारणले मैले अहिले 30 लिटर दुध भनौँ, उदाहरण 30 लिटर दुध अहिले लाँदैछु। अब म फेरि अर्को गाई थप्नलाई जोस जाँगर बढाउँदैछु। स्थानीय स्रोत र साधनको अधिकतम प्रयोग गरी सञ्चालन गरिएको उद्योगमा स्पोर्ट र फ्याटल जातका छुर्पी बन्ने गरेका छन्। बजारीकरणका लागि समस्या नभएको र यहाँ उत्पादित छुर्पी इलाम हुँदै भारत, कोरिया, अमेरिका लगायतका मुलुकमा निर्यात हुँदै आएको छ। छुर्पी लिनका लागि व्यापारिक कम्पनीका कर्मचारी उद्योगसम्म नै आउने र मासिक रूपमा भुक्तानी दिने गरेका छन्। पछिल्लो समय नेपालमा छुर्पी बनाउने उद्योगहरू खुल्ने क्रम बढ्दै गएको र विदेशमा यस किसिमको छुर्पी निर्यात गर्ने क्रम बढ्दै गएको छ।
रोजगारी को अवसर नभएको भन्दै युवा पुस्ता विदेशीने क्रम बढिरहेको बेला इच्छा शक्ति राख्ने र परिश्रम गर्नेले स्वदेशमै राम्रो आम्दानी गर्छ भन्ने गतिलो उदाहरण देवेन्द्र पौडेल बनेका छन् यतिखेर। पूर्वेली आवाजको प्रसंग बाँकी नै छ, त्यसअघि छोटो ब्रेक। प्रत्येक स्थानीय तहमा एक अस्पताल खोल्ने सरकारको नीतिले साकार रूप पाउने संकेत देखिएको छ। नेपाली नागरिकहरूका लागि कठिन र महँगो बन्दै गएको स्वास्थ्यको पहुँच अब आफ्नै घर आँगनमा पनि पाउने सम्भावना बढ्दै गर्दा हर कोही खुसी देखिएका छन्। झापाको सुरुङ्गामा सरकारको यही नीतिको अङ्गीकार गर्दै व्यवस्थित अस्पताल निर्माण सुरु भएपछि सुरुङ्गावासीले बिर्तामोडको महँगो निजी अस्पतालहरूमा धाउनुपर्ने पीडा र समस्याको अन्त्य भएको छ। यो रिपोर्ट। आर्थिक अवस्था न्यून भएका सर्वसाधारण निजी अस्पतालमा गएर उपचार गर्न नसकिरहेका बेला झापाको कन्काई नगरपालिका 3 सुरुङ्गामा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई जिल्ला स्तरको अस्पतालको रूपमा सञ्चालन ल्याउन 72 कोठे भवनको निर्माण कार्य सम्पन्न भएको छ। स्थानीय तहमा एक अस्पतालको सरकारी अवधारणा अनुरूप कन्काई नगरपालिका 3 स्थित सुरुङ्गामा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई जिल्ला स्तरको अस्पतालको रूपमा सञ्चालनमा ल्याउने तयारी भएसँगै अस्पतालको भवन निर्माण भएको हो। सरकारी लगानीमा तयार गरिएको यो नगरकै पहिलो अस्पताल हो। प्राथमिक स्वास्थ्य केन्द्र सुरुङ्गालाई 15 शैयाको अस्पतालमा रूपान्तरण गर्ने सरकारको तयारीसँगै भ्याट बाहेक 5,52,00,000 रुपियाँको लागतमा अस्पताल सञ्चालनका लागि भवन तयार गरिएको हो। सामान्य उपचारको लागि बिर्तामोड लगायतका निजी अस्पताल जानु परिरहेका बेला आफ्नै ठाउँमा सुविधा सम्पन्न अस्पताल सञ्चालनमा आउन लाग्दा स्थानीय समेत खुसी भएका छन्। सर्वसाधारण जनताले सर्वसुलभ तरिकाले उपचार गर्न पाउन यो पूर्वाधारहरू तयार हुँदैछ। राम्रै अपेक्षा राखेका छौँ हामीले। अब केही होला कि, स्वास्थ्यमा केही सुधार होला कि, सर्वसाधारणले चाहिँ सर्वसँग उपचार गर्न पाउलान् कि भन्ने मलाई आशा छ। एकदम राम्रो लागेको छ नि। अब घरको अगाडि सुरुङ्गा नगरमा एउटा ठुलो बनिनको लागि त हामीलाई धेरै राम्रो भएको छ। अब हामीलाई त के हुन्छ, अब गरिब दुःखीहरूलाई अब सरकारी अब मेडिसनहरू अब बिरामीहरू अब सबै कुरा अब हामीलाई सहुलियत हुन्छ आफ्नै ठाउँमा भन्ने कुरा। नेपाल सरकार सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग, डिभिजन कार्यालय इलामको 5,52,58,239 रुपैयाँको लागतमा अस्पतालको भवन निर्माणका लागि द कञ्चनजङ्घा र कञ्चनजङ्घा जेवी काठमाडौँलाई ठेक्का दिइएको थियो। 2072 साल चैत 10 गते सुरु भएको निर्माण कार्य निर्धारित समयमै सकेर यही साता भवन स्वास्थ्य संस्थालाई हस्तान्तरण गरिने निर्माण व्यवसायी जनकराज तिमल सिन्हाले जानकारी दिनुभयो। हस्तान्तरण गर्न लागेको छ। अब यो हस्तान्तरण भनेको निकट भविष्य, यो 5-7 महिनामा हामीले समितिसँग कुरा गरिरहेको छ, यसलाई छिटो नै हस्तान्तरण गर्ने, अब 5-7 महिनामा ह्यान्डओभर गरिदिनु। अस्पताल सञ्चालनका लागि सुविधा सम्पन्न भौतिक पूर्वाधारको निर्माण गरिएसँगै आवश्यक जनशक्ति, उपकरण र व्यवस्थापनको कार्य तीव्र पारिएको नगरपालिकाले जनाएको छ। गरे के हुन्न र एक समय त्यसै खेर गएको इलामको भालुढुङ्गा उत्साही एवं उर्वर मस्तिष्क भएका युवाहरूको आँखा पर्दा अहिले लोकप्रिय पर्यटकीय स्थल बनेको छ। इलामको मनोरम चियाबारी छिचोल्दै पुगिने भालुढुङ्गामा अहिले आन्तरिक तथा बाह्य पर्यटक नपुगेको दिन नै हुँदैन। भालुढुङ्गामा रहेको गुफाको अवलोकनका लागि बनाइएको पूर्वाधारहरू यति लोभलाग्दा छन् जसले पर्यटकहरूको मन आकर्षित नगरिरहन सक्दैन। त्यसमाथि पनि पिकनिक स्पट, होमस्टे र दृश्यावलोकनका लागि बनाइएको पूर्वाधार वास्तवमा नै चित्ताकर्षक छन्। यो रिपोर्ट। इलामको पर्यटकीय स्थल भालुढुङ्गामा भालुको मुखको आकृतिको प्रवेशद्वार बनाएसँगै पर्यटकको आकर्षण बढेको छ। इलामको नयाँ पर्यटकीय गन्तव्यको रूपमा रहेको भालुढुङ्गामा इलाम बजारबाट नजिकै रहेकोले पनि इलाम पुग्ने पर्यटकहरू भालुढुङ्गा सहजै पुग्न सक्छन्। इलामको ऐतिहासिक चिया बगानको सुन्दर दृश्य अवलोकन गर्दै भालुढुङ्गा पुग्न सकिन्छ। गाउँको वातावरणमा रमाउनेहरूका लागि होमस्टेको समेत व्यवस्था रहेको भालुढुङ्गा जाने पर्यटकहरूलाई खाने बस्नेको पनि राम्रो व्यवस्था रहेको छ। भालुढुङ्गामा रहेको गुफाभित्र पसेर 4-5 जना मानिस सहजै बस्न सकिन्छ। केही वर्ष यता भालुढुङ्गामा पर्यटकको सङ्ख्यामा वृद्धि भएको र भालुको मुखको आकृतिको
प्रवेशद्वार बनाएसँगै मानिसहरूको भिडभाड लाग्ने गरेको स्थानीय उमेश गौतम बताउँछन्। उनका अनुसार अहिले त फ्रेममा फोटो खिच्नको लागि पनि भिड लाग्ने गरेको छ। कालडुङ्गामा सो त आजभन्दा दुई वर्ष अगाडिको अवस्थालाई हेर्ने हो भने धेरै पर्यटकहरूको संख्या वृद्धि भएको छ। यहाँको सचेत युवाहरूले एउटा भालुढुङ्गाको विकासको लागि संस्था बनाएर अघि बढ्दै गर्दा यो भालुढुङ्गा नाम जसरी थियो त्यो ढुङ्गामा यसको भालुको आकृति बनाइसकेपछि जस्तो नाम त्यस्तै काम भइसके पछाडि चाहिँ अझै डेभलप भएको देखिन्छ। यसमा आएर फोटो सेल्फी लिने मिडियामा प्रचार प्रसार भइरहेको छ, सचेत युवाहरूको ग्रुपले जसरी गरिरहेको छ त्यसले चाहिँ ठुलै प्रभाव पारेको छ। यसले पनि धेरै फोकस यो भालुको आकृति भएको जुन छ यसलाई चाहिँ फोकस गरेर धेरै पर्यटकहरू आएको देख्छु म चाहिँ। भालुढुङ्गा वरिपरि अहिले पिकनिक स्पट र मनोरम दृश्यावलोकन गर्न सकिने भएको छ। पर्यटकहरूले नजिकैको जङ्गलमा वन्यजन्तु अवलोकन समेत गर्न सक्नेछन्। भालुढुङ्गामा पर्यटकहरूको सङ्ख्यामा वृद्धि भएसँगै यहाँका बासिन्दाको जीवनस्तरमा वृद्धि भएको स्थानीय मन्दिरा पराजुली बताउँछिन्। बाह्य पर्यटकहरू पनि वृद्धि भइरहेको साथै यहाँको व्यक्तिगत रूपमा पनि व्यक्तिगत तथा सामूहिक रूपमा पनि यहाँका बासिन्दाहरूलाई चाहिँ लाभान्वित भएको छ। एउटा व्यापारिक दृष्टिकोणले हेर्ने हो भने एउटा पर्यटकीय दृष्टिकोणले हेर्ने हो भनेदेखि चाहिँ यहाँनिर पहिलाको भन्दाखेरि चाहिँ अलिकति आय स्तरमा पनि वृद्धि भएको तथा जीवनयापन चलाउनको लागि पनि सहज भएको अनि आत्मनिर्भर भएको चाहिँ पाइँदछ। भालुढुङ्गा नजिकै रहेका होमस्टेमा पर्यटकहरूले स्थानीय परिकारका खानेकुरा खान पाउनेछन् र इलामको गाउँले वातावरणमा रमाउन पनि पाउनेछन्। पर्यटकहरूका लागि भालुढुङ्गामा पर्यटन प्रवर्धन समितिले विभिन्न ठाउँमा बस्नको लागि ठाउँ पनि बनाएको छ। पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि तेह्रथुमस्थित टिभी जर्नलिस्ट भागेश्वर लिम्बू, झापास्थित टिभी जर्नलिस्ट राजु पौडेल र इलामस्थित टिभी जर्नलिस्ट विनय तिम्सिनालाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विशेषसहित प्रस्तुत हुनेछौँ। नमस्ते।